पाँच करोड रुपियाँ त रङ्गशाला बन्दैन होइन, दस करोड रुपियाँ त बोल्दैन, बनाउनु छ धेरै ठुलो। अब यो चाहिने भिक्षा माग्यो भने पनि रङ्गशाला छैन। अब उहाँले मैले के भने भने यदि ध्रुव सुन्तलीले यो रङ्गशाला हामी बनाउन सक्दैनौँ भनेर हात उठायो भने सबै बनाउने हाम्रो जिम्मा हुन्छ, सरकारले जिम्मा लिनुपर्छ। त्यो पोइन्ट टु बी नोटेड, यदि उहाँले हामी बनाउन सक्दैनौँ बनाउन सक्दैनौँ प्रदेश सरकारले बनाउँछ, त्यसपछि प्रदेश सरकारले बनाउनु पर्छ। ध्रुव सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा अलिकति विवादलाई मुख्यमन्त्रीज्यूले कसरी हेर्नुभएको छ? अब यो बनिएन अथवा केही बिचमै छोड्ने स्थिति आयो भने प्रदेशले कसरी यसलाई लिन्छ भन्ने कुराहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अब हामी अलिकति विकास निर्माणकै कुरा गरौँ त, जस्तो अहिले बहुप्रतीक्षित निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशाला यो के होला भनेर यत्र तत्र सर्वत्र जिज्ञासा छ। केही मण्डली प्रवृत्तिका मान्छेहरूले त्यसलाई भत्काई छाड्छौँ भनिरहेका छन्। त्यहाँ जग्गा अतिक्रमण भएको कुरा पनि त्यसको क्षतिपूर्ति स्वरूप अन्त जग्गा दिएको हुनाले त्यो भ्रम रहेछ भन्ने कुरो पनि क्लियर भएको छ। र बागमती प्रदेशले पनि आफ्नो गौरवको प्रोजेक्ट ठानेको, यो धर्मोस सुन्तलीले पनि त्यसलाई बनाउने आफ्नो फाउन्डेसनबाट काम सम्पन्न गर्छौँ भन्ने गर्नुभएको छ। कस्तो छ, यहाँबाट बजेटिङ भएको छ कि छैन, के छ, प्रदेश सरकारले त्यसलाई कसरी हेरिरहेको छ? अब त्यो के छ भने सुरु सुरुमा हाम्रो आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। अपमा मतलब एउटा यत्रो देशमा एउटा राष्ट्रिय मतलब अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पनि थिएन होइन, त्यो एउटा दुर्भाग्यपूर्ण कुरा थियो। हामीले भन्न पनि अप्ठ्यारो मान्थ्यौँ कि हामीसँग खेल्ने ठाउँ छैन भन्नुपर्ने जुन स्थिति थियो, त्यो स्थितिलाई अब लामो समयदेखि कैयौँ वर्ष बिसौँ वर्षदेखि गोकर्णमा जन्म बनाउन लागेको त्यो त्यो पनि अब त्यसको क्यापेसिटी होइन, त्यो पनि अब धेरै लामो समय लियो, त्यसको क्षमता सानै थियो, अन्तर्राष्ट्रिय स्तरको बन्न सकेन। र अब हामीलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनु जरुरी थियो, नभई नहुने थियो। अब यो बिचमा सरकारले त्यति चासो नलिरहेको भनौँ होइन, अब जस्तो त्यो भन्दा पनि हामीसँग यहाँ चाहिँ नि 26-27 बिघा थियो, यो हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय स्तरकै रङ्गशाला हो, क्रिकेट मात्र होइन, त्यहाँ भलिबल मतलब सबै खालका हामीसँग जग्गा छ, हामीले केही काम पनि अहिले त्यहाँ पनि सुरु गरेका छौँ, कामहरू भइरहेछ। त्यति बेला ध्रुव सुन्तलीलाई अब अहिलेका वर्तमान प्रधानमन्त्री र कमरेड प्रचण्ड सहितले उहाँहरूसँग सम्झौता गरेर के गरेर उहाँहरूलाई निर्माण गर्न दिइयो है। र अब त्यो बेला के थियो भने ध्रुव सुन्तलीको पनि एउटा उत्साह थियो, एकदम उत्साह थियो, उहाँले केही काम गर्नुभएको थियो, त्यो काममा सबैको सद्भाव थियो, सहानुभूति थियो, सहयोग थियो, अनि देश विदेशबाट पनि उहाँलाई चाहिँ सहयोग पुर्याएको थियो, उहाँलाई त्यो जाँगर त्यो उत्साह हो, यो चाहिँ अब म यसलाई पनि यही ढङ्गले गर्छु भन्ने भयो। तर त्यो धेरै ठुलो एमाउन्ट भएको हुनाले त्यो सम्भावना अब गाह्रो भयो, उहाँलाई धेरै गाह्रो भयो, भन्नाले 3 अर्ब 30 करोड अब त्यसमध्ये तपाईँको 30 करोड पनि अहिले उठाएको छैन, 30 करोड पनि उठाएको छैन यो अभियानमा। यत्रो मुभमेन्टमा उहाँले सबै अब एक चरण त भन्नुहोस्, एक चरण त हुन सक्ने सम्भावना भएको ठाउँमा सबै त दिइसकेका छ भनेपछि अब त्यो त पर्सेन्टेजको हिसाबले कति भयो, त्यो त कति भयो, 10-12% भयो है, त्योभन्दा बढी त तपाईँको 80-90% पैसै उठाउनु बाँकी छ। अब यो अवस्थामा उहाँहरू अलिकति निराश फ्रस्ट्रेसन हुनु पनि सकेको, किनभने अब ऋण एकदम बढिरहेछ, उहाँहरूलाई प्रेसर दिइरहेछ, सहरले प्रेसर दिइरहेछ मेरो पैसाले भनेर, पैसा उहाँले कहाँ उठाउँदाखेरि पैसा उठ्दैन हो, त्यो समस्या भयो। त्यो समस्या पोहोर साल मैले के भनेको थिएँ भने त्यहाँ उहाँले सप्ताह कार्यक्रम पनि ल्याउनु भएको तार्याञ्चल के भन्छ, त्यति बेला मैले भनेको थिएँ उहाँले यति बोल उति बोल भनेर धेरै साथीहरूले भन्नुभयो, त्यो त म यति उति बोल्दै बोल्दिनँ, म एउटा जिम्मेवार मान्छे हो होइन। यदि ध्रुव सुन्तलीले यो रङ्गशाला हामी बनाउन सक्दैनौँ भनेर हात उठायो भने सबै बनाउने हाम्रो जिम्मा हुन्छ, सरकारले जिम्मा लिनुपर्छ। त्यो पोइन्ट टु बी नोटेड, यदि उहाँले हामी बनाउन सक्दैनौँ बनाउन सक्दैनौँ प्रदेश सरकारले बनाउँछ, त्यसपछि प्रदेश सरकारले बनाउनु पर्छ, किनभने त्यो रङ्गशालामा उहाँ अब अहिले वर्ष त अझ धेरै प्रगति भइसकेको छ भने त्यति काम गरिसकेपछि, अनि मैले तपाईँलाई अहिले 5 करोड रुपियाँ बोलाउँला होइन, 5 करोड रुपियाँ त रङ्गशाला बन्दैन होइन, 10 करोड रुपियाँ त बोल्दैन, बनाउनु छ धेरै ठुलो। अब यो चाहिने भिक्षा माग्यो भने पनि रङ्गशाला छैन। अब उहाँले मैले के भने भने जति बेलासम्म ध्रुव सुन्तलीको मतलब एउटा विश्वास अथवा त्यो काम गर्न सक्छु भन्ने आँट हिम्मत रहिरहन्छ गरिरहनुहुन्छ, द्याट्स ओके होइन, त्यो राम्रो हो, त्यो राम्रो उहाँले कमेन्ट पनि गरेको छ, बनाउनु सरकारले उहाँलाई विश्वास गरेको छ,
तर सक्नुहुन्न, भोलि गएर नसक्ने अवस्था पऱ्यो भने त्यो अलपत्र करोडौँ रुपियाँ लगानी भएको कुनै संस्थालाई मर्द हामीले भनेपछि यहाँको एउटा कस्तो प्रतिबद्धता आयो भने एट एनी कस्ट एट एनी रेट रङ्गशाला बनेरै छ। रङ्गशाला बन्छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, सङ्घीय सरकार छ, सङ्घीय सरकार यी सबै कुरा हाम्रो बिचमा भइ पनि रहेको छ। अब भोलि यो समस्या क्रिएट अब हामीलाई बनाउनु थियो होइन, एक चरण अब उहाँले बनाउनु भयो, सुरु गर्नुभयो, बनाउनु भयो, मेहनत गर्नुभयो, रगत पसिना बगाउनु भएको छ, हामीले देखिरहेको छौँ, उहाँको कुनै स्वार्थ छैन होइन। अब भित्र के छ भन्न सकिँदैन, बाहिरबाट हेर्दा त उहाँ त ज्यान छोडेर गर्नुभएको छ, त ज्यान छोडेर गर्नुभएको छ। अब त्यति निस्वार्थ भावनाले गरेका कामलाई हामीले निरुत्साहित गर्नुहुन्न, उत्साह दिनुपर्छ, थप काम गर्नुपर्छ भनेर हामीले जम्मा 3 करोड रुपियाँ दिएका छौँ यो वर्ष। त्यो पनि दिनुपर्छ। महानगरपालिका भरतपुर महानगरपालिकाको मेयरज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ, त्यो भिडियो भाइरल भइरहेको छ अहिले। जस्तो प्रदेश सरकार र महानगरको कोअर्डिनेसन चाहिँ कस्तो हुन्छ यसमा? अब यो अहिलेसम्म यो विषयमा के भने हामीले पहिले पैसा उहाँलाई 5 करोड रुपियाँ दिनु भनेर पठायौँ, उहाँले पैसा दिनु भएन। महानगरपालिका हामीलाई यहाँ पैसा दिन गाह्रो भयो होइन, त्यो संस्थालाई सिधै पैसा दिन गाह्रो भयो। अब यसका कानुन सानुन अब तपाईँको धेरै कुरा मिलाउनु पर्ने भयो होइन, त्यसैले हामीले त्यहाँ पैसा पठाइदिउँ, उहाँले दिनुभयो। पटक पटक उहाँले चिठी लेखेर पठाएँ, मैले फोन गरेँ, भनेँ, भेटेँ भने दिनुहोस्, तपाईँलाई दिनु समस्या छैन। प्रदेश सरकारले रङ्गशाला तोकेर दिएपछि रङ्गशाला बनाउन भनेर तपाईँलाई पैसा दिनु भनेर दियो, तपाईँको थ्रु हो यो त, पैसा त हाम्रो तपाईँको थ्रु गएको पैसा पनि किन पठाउनु सक्नु पठाउनुहुन्न भनेको उहाँले उहाँले पनि यस्तै यस्तै के भनेर पैसा पठाउनु दिएन त्यहाँको मेरो यसरी होइन, पैसा पठाउनु भएन। पैसा नपठाएपछि त्यो वर्षको पैसा त्यसरी ल्याप्स कोल्याप्स भयो। अनि त्यसपछि यो दोस्रो वर्ष पनि बिचरा हो, अब धुनुहोस् त एकदम रुवावासी गर्नु थाल्यो म त। अनि त्यसपछि कति सकिन्छ भने यसपालि चाहिँ 3 करोड रुपियाँ मैले सुरुमै 3 करोड रुपियाँ एउटा हस्तान्तरण गरिदिएँ होइन। यो सारमा चाहिँ के भने अब यो उहाँको पनि अब सरकारले नै त्यो ढङ्गको सहयोग सरकारले गर्ने पनि होइन, भने सरकारले त्यसरी सहयोग गरेर हुँदैन। सरकारले बनाउने चाहिँ सरकारको ओनरसिप पनि हुन्छ। हामी जति लगानी गर्छौँ प्रदेशकोले चन्दा दिएर बनाउने होइन नि त, प्रदेशको ओनरसिप हुनु पऱ्यो, स्वामित्व हुनु पऱ्यो। यदि हामी धेरै पैसा लगानी गर्ने हो भने होइन, नभए पनि कसैलाई पैसा दिएर चाहिँ नि दिन मिल पनि मिल्दैन। जबसम्म हामी हाम्रो स्वामित्वको कुनै न कुनै अंश यसको पनि हो भने ओन त गर्नु पऱ्यो, हामीले पनि ओन गर्नु पऱ्यो। हाम्रो अहिले केही पनि छैन, अहिले केही पनि छैन, हामी त्यो कुरा गरेका पनि छैनौँ। महानगरपालिका र हाम्रो समग्र भन्दाखेरि त्यति राम्रो रिलेसन त्यो विषयमा त्यस्तो कोर्डिनेसन गरेर के गर्ने भन्ने कुरो कुरा पनि भएको छैन। यस्तै जस्तो एकछिनको लागि उहाँहरूले अब हामीले अहिले देख्दा देश विदेशबाट उठाएको पैसाले रङ्गशाला कम्प्लिट हुन धेरै मुस्किल छ, भयो भने धेरै राम्रो, तर त्यो मुस्किल हुँदा र कतिपय त्यो रङ्गशाला विरोधी मान्छेहरू नै जाइरहेको बेलामा यो रङ्गशाला व्यवहारिसी हुने हो कि त्यत्तिकै लथालिङ्ग हुने हो कि संरचना अधुरा हुने हो कि भन्ने मान्छेमा संशय छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला नेपालमा होस् भन्ने सबैको चाहना, यसको बावजुद त्यो बन्नै पर्छ भन्ने यहाँले जो प्रतिबद्धता व्यक्त गर्नु हो, हामी विश्वस्त भएको हो कि रङ्गशाला व्यवहारिसी हुँदैन? त्यो त हुँदै हुँदैन, त्यो त सरकारै नभएको ठाउँ मात्र हुन्छ, सरकार छ नि त, हजुर हामी छौँ होइन, सङ्घीय सरकार छ, सरकारले त्यति त्यो चरणमा पुगिसकेको रङ्गशाला अधुरो चरण यो फलानाले बनाउन खोज्यो बनाउन सकेन भनेर चिन्तन त बस्दैन सरकार, त्यसको व्यवस्थापन गर्छ, त्यसको व्यवस्थापन गर्छ। तपाईँले भन्नु भने जहाँसम्म प्रकारले विरोध गरे त्यो विरोधको कुनै अर्थ छैन, त्यो वायद विरोध हो, त्यो विरोधलाई त हामीले त्यसको कुनै अर्थ राख्दैन। त्यसलाई सबै प्रक्रिया पुरा गरेर त्यो काम सुरु भएको छ होइन, व्यक्ति विशेषका कसका लाई के मन लाग्यो त्यो बोलेर त्यसको कुनै अर्थ राख्दैन। मुख्यमन्त्रीज्यू जस्तो अब मेरो अलिकति जिज्ञासा चाहिँ के रह्यो भने जस्तो अहिले पनि स्वामित्वमा आएको छैन भनेर पनि यहाँले भनिसक्नु भएको छ होइन, भनेपछि यो सम्पन्न भइसकेपछि यसको कार्य सञ्चालन विधि के कस्तो हुन्छ भन्ने कुरा क्लियर भएको छैन, त्यो भएर भोलि धुर्मी सुन्दरीले नै आम्दानी लिने हो कि अथवा फाउन्डेसनले नै चलाउने हो कि भन्ने कुराहरू पनि रह्यो होला, अथवा यस विषयमा अझै कति सहमति हुन बाँकी छ अहिले? तपाईँले एउटा कुरै छोड्नुहुन्छ, मूल कुरा छोडेपछि तपाईँ के हुन्छ, एक दुईवटा कुरो छुट्याएको छ क्या हजुरले जस्तो डेभलपमेन्टको कुरा गर्दा नि डेभलपमेन्टमा वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के छ भने विकास भनेको खालि चाहिँ बाटोघाटो सडक भन्दा बाहेक विकास देखाएको छैन कि, विकासले मान्छेको जीवनमा परिवर्तन ल्याउनुपर्छ, त्यो विकास हो।
अनि सबै पक्षको विकास हुनु पर्यो, बाटो हिँड्ने मान्छेको मात्र होइन, गाउँमा बस्ने मान्छे पनि विकास हुनु पर्यो नि, रुख चढेर चाहिँ घाँस झार्ने मान्छेको पनि विकास हुनु पर्यो नि, होइन विकास त यो हाइवेमा पिच रोडमा चाहिँ हामी जस्ता हाम्रो पुण्यजी जस्ता चाहिँ कार घोडाएर हिँड्ने मान्छेको मात्र विकास भएर भएन नि त, सबैको विकास हुनु पर्यो, सबै क्षेत्रको समग्र पक्षको विकास हुनु पर्यो, सोसियल हुनु पर्यो, सांस्कृतिक हुनु पर्यो, सामाजिक हुनु पर्यो, आर्थिक हुनु पर्यो, अनि मात्रै हुन्छ यो अर्थमा। अब के गर्ने त, मुलुकले एउटा युगान्तकारी परिवर्तन, ठुलो परिवर्तन, अब हामीले के गर्दैछौँ भने सुरुङमार्ग नेपालको इतिहासमा पहिलो सुरुङमार्ग त अहिले बन्दैछ, दोस्रो सुरुङमार्ग यही प्रदेशले बनाउँदैछ, त्यो भनेको भीमफेदीबाट कोलेखानीसम्मको सुरुङमार्गको अन्तिम अन्तिम अन्तिममा चरणमा हामी पुगेका छौँ, र अब यो वैशाख महिनाभित्रमा त्यसको टेन्डर जान्छ है, टेन्डर निक्लिन्छ, त्यो चरणमा हामी पुगेका छौँ। पहिला कम्पनीको सम्झौता, पहिला कम्पनीको सम्झौता त्यो छ, हामीलाई थाहा छ भने हामी सरकार हामी आफ्नो बाटो बनाउँछौँ, कम्पनीले कहाँ के गर्छ त्यसमा टाउको दुखाइ विषय भयो, अनि उसले आफ्नो काम गर्छ, हामी आफ्नो काम गर्छौँ। अब त्यसले कति वर्षमा सम्पन्न हुनुपर्ने छ त्यसमा डिपिआर अथवा के छ भन्दा कति वर्षमा सम्पन्न हाम्रो त्यो सुरुमा हामीले हाम्रो चार वर्ष हुनुपर्छ, साढे तिन वर्ष छ, अब चार वर्ष लाग्छ त्यो। अनि मैले जोड्न खोज्दाखेरि त्यसले पार्ने इकोनोमी त्यो भनेको के भने अहिले यहाँबाट तपाईँ जानुभयो भने के अरे मुङ्गलिनबाट नारायणघाट हुँदै एउटा ट्रक 10 घन्टा 12 घन्टा लगाएर जान्छ, त्यसले कति किलोमिटर 228 किलोमिटर हिँड्छ, 228 किलोमिटरको विकल्पमा अहिले यो सुरुङ बन्ने बित्तिकै त्यो बाटो 54 किलोमिटरमा काठमाडौँ पुग्छ। त्यो हामी फेरि यो सबै डाँडाकाँडा गाउँ त्यो सुरुङ छाड्ने बित्तिकै हामी यहाँ फास्ट ट्र्याकमा लगेर जोड्छौँ, सिस्नेरीबाट जम्मा 3 किलोमिटरबाट त्यो बाटोबाट फास्ट ट्र्याकमा जोड्न 3 किलोमिटरबाट छ, त्यो पनि सबै सम्झौता एक काम गर्ने सबै उनीहरूले एलाइनमेन्ट खोज्ने भइसकेको छ। भनेपछि 128 किलोमिटर आजको डिजलको भाउमा हेर्नु भने एउटा गाडीले 12,000 रुपियाँ एक ट्रिपमा कस्ट कम हुन्छ, 12,000 रुपियाँ हामी यो बाटो हुने बित्तिकै त्यसको टोटल गर्नु भने यो सुरुङ मार्ग बनाउने पैसा 2 वर्षमा उठ्छ त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्ने कति ठुलो प्रभाव पार्छ, त्यसले जनताको जीवनमा कति ठुलो प्रभाव पार्छ भन्ने कुरा, यस्ता कामलाई चाहिँ नि हामीले एउटा ठुला ठुला मेगा प्रोजेक्ट जसले हामीले आयात निर्यातलाई आयातलाई प्रतिस्थापन गर्न सकोस्, जनताको जीवनमा केही परिवर्तन ल्याउन सक्छ, यो मोडलको एउटा कामहरू। अब नयाँ काम हुनुहुन्छ भने हामीले 30 बस इलेक्ट्रिक भेहिकल त्यो हामी अब सकेसम्म हाम्रो त के थियो 2085 नेपालका मुख्य सहरहरूमा इलेक्ट्रिक भेहिकल मात्र चलाउने भन्ने पोलिसी हामीले पहिले नै पास गऱ्यौँ। अब यो पनि कस्तो रहेछ भने त्यो के भन्छ इलेक्ट्रिक भेहिकल चलाउने कानुन हामीसँग रहेछ है, त्यो कानुनै बनाउने 1.5 वर्ष 1 वर्ष लाग्छ, बल्ल त्यसलाई पास गरेर अब अस्ति आज एक हप्ता भयो हामीले टेन्डर गरिसक्यौँ है, इन्डस्ट्री ग्लोबल टेन्डर गरेर 30 बस त्यहाँबाट हामी सुरु गर्छौँ, काठमाडौँमा 20 बस चलाउँछौँ अहिले, र बाहिर चाहिँ हामी यहाँसम्म 10 अहिले इमिडिएट सुरु गरिहालौँ, त्यसको कस्तो खालको प्रतिक्रिया आउँछ त्यसरी हामी काम गर्ने। अब अर्को नयाँ कुरामा तपाईँहरूले अनएक्सपेक्टेडमा हिजो गएँ चाहिँ माडीमा यो सामूहिक खेती प्रणाली जसले व्यापक रूपमा उत्पादन वृद्धि गर्छ, सामूहिक खेती प्रणाली अहिले हामी 3-4 ठाउँमा सुरु गऱ्यौँ, एउटा सिन्धुलीमा गऱ्यौँ, सिन्धुलीको दुधौलीमा, एउटा चितवनको माडीमा गऱ्यौँ, एउटा नुवाकोटमा गऱ्यौँ, अर्को एउटा सिन्धुपाल्चोकको उसमा हो, त्यो सामूहिक खेती प्रणालीले हिजोको उत्पादनभन्दा जम्मै झन्डै 40% बढी भयो भने होइन 40% बढी, हिजो 5 बोरी चल्थ्यो भने आज चाहिँ 7 बोरी फल्न थाल्यो त्यहाँ, त्यो सामूहिकको हिसाबमा त्यति आयो अनि त्यो उत्पादनमा त्यो ढङ्गले वृद्धि भएको छ। अनि के गर्यौँ त्यहाँ एउटा माझी बस्ती 50 घरलाई पुरै, अब त्यो कस्तो क्षेत्र भयो भने 50 घर चाहिँ नि पुरै सबै चाहिँ नि के भन्छ यो के घर भन्छ बस्ने होमस्टेको रूपमा त्यसलाई डेभलप गर्ने हामीले आफैले बनायौँ, त्यो घर बनाइदिउँ 50 माझीहरूलाई होइन, त्यसलाई होमस्टेको रूपमा डेभलप गर्ने, अनि त्यहाँ सबै अर्ग्यानिक खेतीदेखि सारा तपाईँ जानु भने सारा अर्ग्यानिक खेती त्यहीँ छ है, अहिले त्यो ठुलो एरिया त्यो 100 बिघाभन्दा माथि छ, त्यसमा गहुँ हत्किरहेको छ, त्यसलाई मेसिन औजारले सबै इक्विप बनाइदिएको छ, हामीले सबै कुरो छ, काट्ने रोप्ने धान रोप्ने काट्नेदेखि लिएर सबै मेसिन पनि हामीले दिएका छौँ, सबै कुरो गरेर त्यहाँ कम्युनिटी हल सर्ट कम्युनिटी हल छ, घुम्न जाने मान्छेहरूलाई बसेर ब्रिफिङ गर्ने सबै कुरा, अब यस्तै कुरा चाहिँ 4-5 ठाउँमा छन्, त्यसले के गर्छ त भन्दाखेरि एउटा सामूहिक प्रणालीको विकास गर्ने भयो, अर्को उत्पादनमा व्यापक रूपमा वृद्धि गर्ने होइन,
र यस्ता यस्ता कुराहरू अब पर्यटन मैले भने नि चार पाँचवटा जुन हाम्रा सेक्टर छन् ती सबै सेक्टरलाई फोकस गरेर यो देशको समृद्ध नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय सङ्कल्प हो हामीले गरेको तपाईँले गरेको सबैले गरेको नेपालीहरूले गरेको त्यो सङ्कल्प पुरा गर्न यो सरकार फुल फ्लेज रूपमा प्रतिबद्धका साथ लागेको छ। ल पनि ल एकदम खुसी भएको आज हामीले जुन बातचित गरेका छौँ फाइनली हामी एकदमै सन्तुष्ट पनि भएका छौँ। मुख्यमन्त्रीज्यू अत्यन्तै गम्भीर हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ, इतिहासमा धेरै कामहरू गरेर आएको व्यक्तित्व हुनुहुन्छ र हामी यहाँ आइसकेपछि यो कुरामा यो कुराको नतिजामा पुग्यौँ कि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा भनेरै छाड्छ र त्यसको लागि गरिएको राष्ट्रिय सङ्कल्प चाहे महानगरले भरतपुर महानगरले गरेको होस् चाहे बागमती प्रदेशले गरेको सङ्कल्प होस् मुख्यमन्त्रीज्यू लामो समय शिक्षणमा रहनु भएको अनुभवले पनि यो एकदमै क्रिस्टल क्लियर पिक्चर दिनको लागि सफल हुनुभएको छ र हजुरको सुस्वास्थ्य दीर्घायुको पनि हामी शुभकामना व्यक्त गर्छौँ। आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना। खुसी लाग्यो एकदमै। धन्यवाद।